नमस्ते, तपाईलाई केसीटेकद्वारा डेभलप गरेको मल्टी होटल ट्राभल एन्ड टुर अनि भेहिकल बुकिङ वेबसाइट एन्ड एडमिन प्यानलको डेमो भिडियोमा स्वागत छ। यस भिडियोमा हामी तपाईलाई यो वेबसाइटले कसरी काम गर्छ भनेर सबै कुरा सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। यो चाहिँ रहेको छ हाम्रो होम पेजको फर्स्ट डेमो। अब हामी यो सबै कुरा चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हामी सुरुमा एडमिन प्यानलमा जानेछौँ। यो यसको लिङ्क रहेको छ। अब यहाँ हामीले चाहिँ यसको लगइन गर्नेछौँ। र जुन यो ओपन भएको छ यो पेजलाई एडमिन प्यानलको ड्यासबोर्ड भनिन्छ। यस ड्यासबोर्डमा तपाईँले तपाईँको प्लेटफर्म युज गरेर कति रुपियाँ टोटल रेभेन्यू बनाउनु भएको छ, कति तपाईँको यसमा अहिलेसम्म प्रफिट भएको छ, कतिवटा बुकिङ भएको छ भन्ने कुरा जस्तो कुरा चाहिँ तपाईँले सर्कलमा हेर्न सक्नुहुन्छ। तपाईँ यसको कति आम्दानी भएको छ, कुन चाहिँ तपाईँले बुकिङ गयो, सबै कुरा तपाईँ चाहिँ यहाँनिर सर्कलमा हेर्न सक्नुहुन्छ। तपाईँले यो वेबसाइटलाई सबैभन्दा पहिला सेटअप गर्दा चाहिँ यहाँ तल रहेको सेटिङ्समा जानु होला। त्यसपछि यहाँ जनरल सेटिङ्स भनेर रहेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो वेबसाइटको नाम के राख्ने त्यो राख्नु होला र यसमा साइड डिस्टेन्स के हुन्छ त्यो चाहिँ तपाईँ अलि यसमा राख्न सक्नुहुन्छ। डेट फर्मेट हुन्छ, टाइम जोन र चेन्ज द फर्स्ट डे अफ द विक फर क्यालेन्डर्स भनेको छ। यहाँ चाहिँ हामीले सन्डे राख्छौँ। यदि तपाईँले नेपालभन्दा बाहेक अन्य देशमा तपाईँले यदि चलाउन खोज्नुभएको छ भनेपछि त्यो केसमा तपाईँले चाहिँ यसमा मन्डे राख्नु होला। अब यहाँ चाहिँ ल्याङ्ग्वेज भन्ने अप्सन रहेको छ। हाम्रो यस प्लेटफर्ममा मल्टी ल्याङ्ग्वेजको अप्सन पनि रहेको छ। जस्तो कि अहिले हामी यसमा चाहिँ डिसेबल रहेको छ। यसलाई हामीले इनेबल गरेर तल गएर हामीले यसलाई सेभ गऱ्यौँ भनेपछि जुन हाम्रो यो होम पेज रहेको छ, होम पेजलाई हामी यसलाई रिफ्रेस गरेपछि यहाँनिर इङ्ग्लिस पनि आउँछ। यहाँ चाहिँ अब इङ्ग्लिसपछि नेपाली पनि आउँछ। यदि चाहिँ नेपालीमा गएपछि नेपाली ल्याङ्ग्वेज खुल्नेछ भनेपछि बाई डिफल्टमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज नै हुनेछ। र तपाईँले मल्टी ल्याङ्ग्वेज नगराएर सिङ्गल ल्याङ्ग्वेज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर चाहिँ गएर यसलाई अफ गरेर यसलाई सबमिट गर्नु होला। त्यो भएपछि चाहिँ मल्टी ल्याङ्ग्वेज अप्सन चाहिँ यहाँनिर हट्नेछ। जुन यो इनेबल आर्टिकल भनेको चाहिँ यो चाहिँ तपाईँले राइट टु लेफ्ट भनिन्छ। अर्थात् यो चाहिँ अरबिक भाषाको लागि यदि हो भनेपछि आर्टिकल इनेबल गर्न सक्नुहुन्छ। यदि अरबिक होइन भनेपछि तपाईँ चाहिँ त्यसमा परेन। तपाईँ डिफल्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस राख्ने कि नेपाली राख्ने तपाईँ यहाँनिर चाहिँ त्यसरी हजुरले गर्न सक्नुहुन्छ। यसमा तपाईँले केही पनि नचलाउनु होला। यसमा जुन लोगो रहेको छ यो यहाँ चेन्ज भएको लोगो, जुन यो लोगो भनिरहेको छ यहाँ चेन्ज भएको लोगो चाहिँ जुन साइडको यो ओभरअल यो जुन लोगो छ यहाँ चाहिँ यसको अपडेट हुन्छ। तपाईँले यहाँदेखि कुनै बेला आफ्नो साइडको लोगोलाई चेन्ज गर्न सक्नुहुन्छ। जुन यहाँ फेभिकन भनिरहेको छ यो फेभिकनको मतलब चाहिँ जुन हाम्रो साइडको सबभन्दा टपमा यहाँनिर देख्नुभयो चाहिँ उसलाई चाहिँ फेभिकन भनेर यसलाई भनिन्छ। तपाईँ यहाँ टप बारको लेफ्ट टेक्स्ट भनिरहेको छ। यहाँ चाहिँ हाम्रो सोसियल मिडियाको लिङ्कहरू छ, हाम्रो इमेल रहेको छ, यहाँ राखेको कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब यहाँ फुटर लिस्ट विजेट भनिरहेको छ। फुटर भनेको चाहिँ हाम्रो वेबसाइटको सबैभन्दा तलको भाग, अर्थात् यसलाई चाहिँ हामीले फुटर भनेर भन्छौँ। यहाँको इन्फर्मेसनहरू तपाईँ चाहिँ यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ अब जस्तो कि निड हेल्प लेखेको छ, यहाँ अब यसको इमेल छ, यहाँ हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ। यो कुराहरू चाहिँ तपाईँ यहाँदेखि चेन्ज गरेपछि यहाँ चाहिँ यसरी अपडेट हुन्छ। यस्तै गरेर यहाँ कम्पनी मैले लेखेको छ, यसको ठाउँमा तपाईँले अरू कुनै केही राख्न सक्नुहुन्छ। यहाँ लिङ्क दिएको छ एबाउट कम्युनिटी ब्लग भनेर अप्सन दिएको छ। यहाँदेखि तपाईँ अपडेट गरेको कुरा चाहिँ यहाँ यसरी देखिनेछ। यसरी तपाईँ चाहिँ यहाँ योमा र योमा तपाईँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब यो फोटो टेक्स्ट लेफ्टमा चाहिँ कपिराइट बाई मुस्ताक टिप भनेर हामीले यसमा राखेको छौँ। यसमा तपाईँले आफ्नो साइटको नाम पनि यसमा राख्न सक्नुहुन्छ। अब हामी यसको अर्को पार्टमा जान्छौँ, त्यो हो होटल सेटिङ्स। हाम्रो यस बुकिङ प्लेटफर्ममा विभिन्न किसिमले बुकिङ गर्न मिल्छ। जस्तो कि पहिला चाहिँ यसमा होटललाई बुक गर्न मिल्यो, यसपछि स्पेसलाई बुक गर्न मिल्यो, यसपछि तपाईँ कार अथवा भेहिकललाई बुक गर्न मिल्यो, इभेन्टहरूलाई बुक गर्न मिल्यो, टुरलाई बुक गर्न मिल्यो, फ्लाइटहरूलाई बुक गर्न मिल्यो, फ्लाइट चाहिँ डोमेस्टिक अन्तर्राष्ट्रिय दुवै यसमा बुक गर्न मिल्छ। यदि तपाईँ एपी लिनुभएको छ भनेपछि बोट मतलब चाहिँ तपाईँले कुनै डुङ्गाहरू कायाकिङ जस्तो टाइपको चाहिँ तपाईँले बुक गर्न मिल्छ। सबैभन्दा पहिला चाहिँ हामी यसको होटल सेटिङ जान्छौँ। यहाँ जस्तो छ तपाईँ यसमा सेम राख्नु होला। यसमा तपाईँ केही चेन्ज गर्नुहरूले परेन। अब यहाँनिर चाहिँ हामीले के छ भनेपछि होटलमा चाहिँ बुकिङ गरेर सकिसकेपछि रिभ्यू गर्न मिल्ने कि नमिल्ने भनेर तपाईँले चाहिँ इनेबल पनि गर्न मिल्छ र तपाईँ डिसेबल पनि गर्न मिल्छ। यहाँ के छ भनेपछि कस्टमर मस्ट बुक अ होटल बिफोर राइटिङ रिभ्यू भनेको छ। यो भने चाहिँ यदि हामीले यस गरेपछि कस्टमरले कुनै होटलको बारेमा रिभ्यू दिने बेलामा चाहिँ उनीहरूले बुकिङ गरेर बुकिङ कम्प्लिट भएको हुनुपर्छ।
है त्यो भएन त्यो हैन भएपछि यसमा चाहिँ त्यो रिभ्यू गर्न मिलेन यहाँनिर त्यसपछि एलाउ रिभ्यू आफ्टर मेकिङ कम्प्लिट बुकिङ भन्छ यसमा चाहिँ यदि सकेपछि हामीले त्यो बुकिङ चाहिँ कम्प्लिट भइसकेको छ मतलब होटलमा त्यो गेस्ट गएर बसेर बुकिङ पुरै कम्प्लिट भएर चेकआउट गरिसकेपछि मात्र उसले चाहिँ त्यो रिभ्यू गर्न मिल्यो नत्र चाहिँ मिलेन यदि हामीसँग प्रोसेसिङमा गर्न मिल्छ कन्फर्म गर्न मिल्यो क्यान्सल गर्न मिल्यो यसरी तपाईँ विभिन्न यसको फिस भने यसमा हाल्ने चाहिँ गर्न मिल्छ अब यसमा त्यसरी रिभ्यू मस्ट बी एप्रुभल बाई एडमिन भनिएको छ यो भएपछि चाहिँ अब कुनै कस्टमरले चाहिँ यसमा फेक रिभ्यू दिन सक्छ भनेर यसमा जुन छुकै कस्टमरले यसमा कुनै रिभ्यू दिएपछि त्यो चाहिँ सुरुमा एडमिनले अथवा तपाईँले आफूले एप्रुभ गर्ने अनि मात्र बल्ल अगाडि देखिने पनि गर्न मिल्छ त्यो नम्बर चाहिँ यसमा तपाईँ यदि नो गरेपछि यहाँ चाहिँ अटोमेटिकली चाहिँ एप्रुभ भइहाल्छ अब यहाँ रिभ्यू क्राइटेरिया चाहिँ सर्भिस अर्गनाइजेसन फ्रेन्डलिनेस एरिया एक्सपोर्ट सेफ्टी जस्तो विभिन्न कुराहरू छ त्यो चाहिँ अहिले यसमा थप्न मिल्छ त्यसमा तपाईँ फुड पनि थप्न मिल्यो अथवा अन्य कुनै तपाईँ चाहिँ यसमा थप्न मिल्यो अब हामी जान्छौँ यसमा स्पेस सेटिङ्समा यो पनि तपाईँको लगभग त्यही नै हो यसमा हामीले चाहिँ खासै के गर्नु जरुरी छैन हामी यसमा सबैले मिलाइदिएको हुन्छौँ अब यसमा बुकिङ टाइपमा चाहिँ यहाँनिर अलिक फरक हुन्छ स्पेस बाई डे स्पेस बाई नाइट भनेर हुन्छ त्यो चाहिँ अहिले यसमा त्यो राख्नु मिल्छ अहिले चाहिँ अब यहाँनिर तपाईँ हेर्नुहोस् भेन्डर अप्सन्स भइरहेको छ स्पेस क्रिएटेड बाई भेन्डर मस्ट बी एप्रुभ बाई एडमिन भनेर यसमा रहेको छ यसमा यदि तपाईँ चाहिँ एस गरेपछि त्यो त्यो तपाईँ चाहिँ म्यानुअली तपाईँले एप्रुभ गर्नुपर्ने हुन्छ यसमा हामी यसमा के पनि गरेपछि म्यानुअल गर्नु पर्दैन अटोमेटिकली त्यो चाहिँ यसमा एप्रुभ भइहाल्छ यहाँ के चाहिँ बुकिङ डिपोजिट भनेको छ यसमा यदि बुकिङ गर्ने भएपछि कस्टमरसँग चाहिँ डिपोजिट पे गर्नु पऱ्यो तपाईँ चाहिँ डिपोजिट पे गरेपछि चाहिँ उसको बुकिङ कन्फर्म हुन्छ जबसम्म त्यो बुकिङ त्यो डिपोजिट गरेको हुँदैन तबसम्म चाहिँ उसको बुकिङ चाहिँ कन्फर्म हुँदैन सेम यस्तै गरी तपाईँ चाहिँ यसको कार सेटिङ्समा जान सक्नुहुन्छ अर्थात् तपाईँको भेहिकल सेटिङ्समा यो पनि लगभग सेम रहेको छ यहाँनिर अब बुकिङ बाई फिज अप्सन भइरहेको छ यो भएको चाहिँ कस्टमरले जुन बायर हुन्छ बायरले यसमा बुक गर्ने बेलामा तपाईँ चाहिँ उयोसँग तपाईँ एउटा सर्टेन फी लिन सक्नुहुन्छ जस्तै तपाईँ यसमा कन्भिनियन्स फी भएर चाहिँ तपाईँ यसमा लिन सक्नुहुन्छ यहाँनिर तपाईँले यसको के गरेर चाहिँ चेक गर्न मिल्छ बुकिङ डिपोजिट यसमा भइ नै हाल्यो यसमा तपाईँ डिस्प्लेमा जान्छ चाहिँ यहाँ तपाईँले एसप्लिस डिसेबल भएपछि यो चाहिँ अगाडि यहाँको जुन यो छ यसमा चाहिँ तपाईँले देख्ने छैन अब अनि अहिले चाहिँ यहाँ सेटिङ गरौँला अब यस्तो यहाँ चाहिँ अब इभेन्टको रहेको इभेन्ट पनि यसमा रहेको छ त्यही अब चाहिँ यहाँ यो टुर सेटिङ्समा चाहिँ ट्राभल एन्ड टुर सम्बन्धी ट्रेकिङ सम्बन्धी अथवा माउन्टेनिङ सम्बन्धी अथवा कुनै पनि किसिमको ट्राभल एन्ड टुर सम्बन्धीको प्याकेजहरूको बारेमा चाहिँ तपाईँले हाइकी सेटअप गर्न सक्नुहुन्छ यो पनि लगभग होटलको जस्तो जति हो यो फ्लाइट सेटिङ्सलाई चाहिँहरूले तपाईँ डोमेस्टिक अथवा अन्तर्राष्ट्रिय हो भएपछि त्यसको चाहिँ तपाईँले एपिआई लिएको हुनुपर्ने हुन्छ त्यो एपिआई लिएपछि मात्रै यसमा राख्न मिल्छ नरिसेर मिलेन बोट सेटिङ्समा चाहिँ तपाईँले यदि पोखराको साइडमा अथवा यस्तो कुनै ठाउँमा चाहिँ तपाईँले बोट अथवा कायाकिङ जस्तो यदि तपाईँ चाहिँ रेन्टमा दिन चाहनुहुन्छ भनेपछि त्यो केसमा पनि यसमा चाहिँ राख्न चाहिँ मिल्छ लगभग सबैको सेम टाइपको हुन्छ यो भनेको चाहिँ कुन चाहिँ पार्टलाई डिसेबल गर्ने कुन चाहिँ पार्टलाई इनेबल गर्ने भन्ने कुराको चाहिँ हो यसलाई सेटअप गरेर चाहिँ हामी यसमा सबैको प्रत्येकमा छुट्टै मात्रै जान्छ मान्छे अब यहाँ आएको छ भेन्डर सेटिङ्स अझै यसमा वालेट सेटिङ्स छ यसमा यसलाई तपाईँले के पनि नचलाउनुला अब यसमा के छ भनेपछि कन्फिग भेन्डर भनेर रहेको छ यसमा चाहिँ यदि भेन्डरलाई इनेबल गरेपछि यसमा अरू पनि भेन्डरले तपाईँको यसमा सर्भिसहरू राख्न मिल्यो यसलाई डिसेबल गरेपछि मिलेन यसलाई इनेबल गरेपछि मिल्यो अब यहाँ चाहिँ भेन्डरको कमिसन टाइप छ यसमा चाहिँ हाम्रो दुई किसिम हुन्छ एउटा पर्सेन्टमा हुन्छ एउटा एमाउन्टमा हुन्छ अब एमाउन्ट भनेपछि मानव कुनै कस्टमरले 1000 रुपियाँको बुकिङ गरे पनि उसले चाहिँ 10 रुपियाँ नै आउनुभयो उसले 100 रुपियाँको बुकिङ गरे पनि उसले चाहिँ कति 10 रुपियाँ नै आउने भयो तर यहाँ चाहिँ अब हामी यदि मानव चाहिँ पर्सेन्टमा राखेपछि मानव यहाँ चाहिँ अब 1000 रुपियाँको बुकिङ गरेपछि यसमा 10% आउनुभयो मतलब 100 रुपियाँ आउने भयो यसमा 500 रुपियाँको बुकिङ गरेपछि पनि 10% आउनुभयो मतलब यसमा 50 रुपियाँबाट चाहिँ तपाईँ यसमा अर्निङ भयो अब यसमा भेन्डर रेजिस्टरको कुरा आएको छ अहिले चाहिँ हाम्रो यहाँ देखेको छ हामी यसमा लगाएर गएपछि हामीले यहाँबाट चाहिँ भेन्डरले रेजिस्टर पनि गर्न मिल्छ त्यो रेजिस्टर गरेको चाहिँ भेन्डरले अटोमेटिक एप्रुभ गर्ने हो या होइन त्यो चाहिँ तपाईँ यहाँ सेटअप गर्न मिल्छ
यदि तपाईले यहाँ भेन्डर प्रोफाइलमा इनेबल गरेपछि भेन्डरको प्रोफाइलको इमेल अथवा फोन नम्बर चाहिँ भेन्डरको प्रोफाइल खोलेपछि कस्टमर देख्न पाउनुहुन्छ। तर यदि तपाईले यसमा डिसेबल गर्नु भएपछि भेन्डरको कुनै पनि कन्ट्याक्ट डिटेल कस्टमरले अगाडि वेबसाइटमा देख्न सक्नुहुने छैन। अब हामीले यहाँ चाहिँ युजर प्लान सेटिङ्स रहेको छ। अब चाहिँ हामीले यसमा के पनि नचाहनु होला। अनि यहाँ चाहिँ रहेको छ पेमेन्ट सेटिङ्स भएर यहाँ चाहिँ हाम्रो मेन करेन्सी कुन हो, एक्स्ट्रा करेन्सी कुन हो चाहिँ यसमा राख्न मिल्छ। यसको मतलब चाहिँ हामीले यहाँ छ अनि पेयर रहेको छ यहाँ चाहिँ युरो, युएसडी अथवा अन्य कुनै करेन्सी मेन यसमा राख्न मिल्छ। जस्तो यसमा फर इक्जाम्पल जुन यो अहिले प्राइस दिएको छ यो चाहिँ RS 350 भएर यो चाहिँ खासमा नेपालीमा प्राइस हो। तर यदि त्यही प्राइस चाहिँ हामीले यसमा गएर युरोपमा गएपछि अटोमेटिकली करेन्सी युरोपमा कन्भर्ट हुनेछ र जुन प्राइस दिन्छ त्यो चाहिँ युरो अनुसारको यसमा हिसाबमा देखिनेछ। त्यसको चाहिँ तपाईँले म्यानुअली यसमा राख्नुपर्ने हुन्छ। यसको एकखेर चाहिँ हामीले यसमा म्यानुअली राख्नुपर्ने हुन्छ। अब यहाँ अफलाइन पेमेन्ट भन्ने रहेको छ। यो भनेको चाहिँ यहाँ यसरी कुनै कस्टमरले तपाईको प्लेटफर्ममा बुकिङ गर्ने बेलामा यो एकाउन्टमा पेमेन्ट गरेर यसको स्क्रिनशट अथवा अन्य कुनै पनि कुरा चाहिँ तपाईलाई म्यानुअली पठाउने र त्यो चाहिँ तपाईले हेरेर एप्रुभ गर्ने यही त्यो टाइपको सेटअपमा चाहिँ हामी यसमा अफलाइन पेमेन्ट भनिन्छ। अर्को रहेको छ पेपल एक्सप्रेस चेकआउट, स्ट्राइप अथवा तपाईँको डेबिट कार्ड अथवा क्रेडिट कार्डबाट पेमेन्ट गर्ने होपछि तपाईँको यहाँ चाहिँ यसमा तपाईँको कीहरू भर्नुपर्ने हुन्छ। यो सबै चाहिँ यी तपाईँसँग पहिला छ भनेपछि हामीलाई दिनलाई हामी चाहिँ यसमा सबै कुरा मिलाएर गरिदिन्छौँ। अब रहेको छ स्टाइल सेटिङ्स भनेर यसमा तपाईँको मेन थिमको कलर कस्तो टाइपको राख्ने भनेर तपाईँले यहाँदेखि चेक गर्न सक्नुहुन्छ। यहाँ इनेबल हेडर स्टिक रहेको छ। यसमा हामीले दिमागमा इनेबल गरेपछि जुन हामीले यसलाई तल सार्ने बेलामा माथि यसरी यहाँ अड्डेर बस्छ। तर यदि हामीले यसलाई मानौँ डिसेबल गरेपछि यो चाहिँ अड्डेर बस्ने चाहिँ तल अटोमेटिक त्यो माथि हराइहाल्छ। अब यहाँ आएको छ एडभान्स सेटिङ्स भनेर। अब यहाँ चाहिँ सर्च ओपन न्यू ट्याब भनेको चाहिँ करेन्ट ट्याब र ओपन न्यू ट्याब भन्ने छ। यो भनेको चाहिँ हामीले मानौँ यहाँ गएर यसरी हामी सर्च गरौँ भनेपछि हामी सर्च बटन दबाएपछि यदि हामीले यसमा क्लिक गरेपछि अहिले चाहिँ हाम्रो यो सेम टाइप पेजमा खुल्छ। यसरी तपाईँ चाहिँ अर्को पेजमा खुल्ने भन्ने हो भएपछि ओपन न्यू ट्याब भएपछि त्यो चाहिँ अर्को पेजमा खुल्नेछ। जुन यो कोड रहेको छ गुगल म्याप पेकीको कोड यसलाई चाहिँ तपाईँ के पनि सक्नु होला। यहाँ भएको अन्य कुराहरूमा चाहिँ तपाईँले यसमा के पनि नचलाउनु होला। र यो मिडिया, इमेल, SMS सपोर्ट र रिभ्यू एडभान्स सेटिङ्स भन्ने छ। त्यसलाई चाहिँ तपाईँले के पनि नचलाउनु होला। अब अर्को पार्टमा हामी चाहिँ यसको बुकिङको सिस्टमको बारेमा बुझेछौँ।